इमेल एकाउन्ट कसरी खोल्ने त? आउनुहोस् हामी इमेल एकाउन्ट कसरी खोल्ने भन्ने बारेमा आज सिक्न गइरहेका छौँ। इमेल एकाउन्ट धेरै प्रकारका छन्, जस्तै कि जीमेल, याहू मेल, हटमेल। आज हामी जीमेल एकाउन्ट चाहिँ कसरी बनाउने भन्ने बारेमा सिक्न गइरहेका छौँ। जीमेल एकाउन्ट कसरी बनाउन सकिन्छ त? आउनुहोस् सुरु गरौँ। ब्राउजर खोल्नुहोस्, त्यस पछाडि यहाँ माथि टाइप गर्नुहोस् gmail.com, gmail.com टाइप गर्नुहोस्। त्यसभन्दा पछाडि एउटा यस्तो खुल्छ। यसमा तपाईँसँग पहिल्यै जीमेल एकाउन्ट छ भने चाहिँ तपाईँहरूले यहाँबाट गर्न सक्नुहुन्छ। होइन भने तपाईँले हामी आज चाहिँ नयाँ एकाउन्ट कसरी बनाउने भन्ने बारेमा सिक्न गइरहेको हुनाले क्रिएट एकाउन्ट भन्ने ठाउँमा क्लिक गर्नु। यो चाहिँ कसको लागि? फर माइ सेल्फ, मेरो आफ्नो लागि एउटा फर्म खुल्छ। अब यो फर्ममा चाहिँ आफ्नो नाम टाइप गर्नुहोस्। म चाहिँ मेरो आफ्नो च्यानलको नामबाट चाहिँ बनाउँदैछु। त्यसभन्दा पछाडि यहाँ युजर नेम चुज गर्नुहोस्। युजर नेम अब यो गुगल आफैले चाहिँ यहाँ हामीलाई चाहिँ रिकमेन्ड गरेर चाहिँ यहाँ तल देखाइरहेछ। यो तपाईँहरूलाई मनपर्छ भनेदेखि यही राख्न सक्नुहुन्छ। होइन भने यहाँ एभाइलेबल छ भनेदेखि चाहिँ हामीले त्यो पनि प्राप्त गर्न सक्छौँ। हेरौँ है त। एक नेपाली 1 2 3 टाइप गरेर हेरौँ छ कि छैन। छ जस्तो छ। अब पासपोर्ट यहाँ पासपोर्ट एउटा स्ट्रङ पासपोर्ट हाल्नु होला। तपाईँहरूले कतै लेखेर राख्ने गर्नु होला। कहीँ हराइहाल्यो भने पनि बिर्सिहाल्नु भयो भने पनि त्यो हेरेर चाहिँ हामीले फेरि टाइप गर्न सकियोस्। फेरि त्यही सेम पासपोर्ट यहाँ टाइप गर्नु होला। त्यसभन्दा पछाडि नेक्स्ट लेखेको ठाउँमा क्लिक गर्नु होला। यो चाहिँ एक्सेप्ट भएन। तपाईँहरूले गुगलमा चाहिँ पहिल्यै बनिसकेको छ भनेदेखि त्यो आउँदैन, त्यो भएर यसरी गर्न सकिन्छ। अब यहाँ फोन नम्बर नराख्न पनि सकिन्छ। अहिले हामी त्यतिकै खाली नै छोडिदिउँ। त्यसभन्दा पछाडि डेट अफ बर्थ टाइप गर्नु होला। 15/1982 टाइप गर्नु होला आफ्नो बर्थडे। त्यसभन्दा पछाडि आफ्नो जेन्डर टाइप गर्नुहोस्। त्यसपछि नेक्स्ट। त्योभन्दा पछि यहाँ यो प्राइभेसी एन्ड टर्म्स भनेर खुल्छ। त्यसको तल जानु होला। त्यसको तल गरेपछि तपाईँहरूले अब यो पढ्नु भयो भने नि हुन्छ। यसमा सबै टर्म्स एन्ड सर्भिसको बारेमा सबै कुरो जानकारी दिएको छ। यस आई एग्रीमा क्लिक गर्नु होला। हाम्रो नयाँ एकाउन्ट तयार हुँदैछ। ल, नयाँ एकाउन्ट लगभग तयार भइसक्यो। बनाउन सजिलो छैन त? हाम्रो जीमेल एकाउन्ट तयार भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ। इनबक्समा गुगलले चाहिँ हामीलाई एउटा मेसेज पनि पठाइसकेको छ। अब यो सबै छ है। यहाँ एपबाट पनि खोल्न सकिन्छ। त्यसभन्दा पछाडि हामी लास्टमा चाहिँ अब हामीले इमेल खोलियो। त्यसभन्दा पछाडि अब हामीले यहाँ लास्टमा यो आफ्नो नामको उसमा गएर यहाँबाट साइन आउट गर्नुपर्छ। त्यसभन्दा पछाडि हामी बल्ल बाहिर जान सक्छौँ। तपाईँहरूले जहिले पनि आफ्नो एकाउन्टलाई चाहिँ खोलिसके पछाडि साइन आउट गर्न नबिर्सिनु होला।
हस् त, धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्नुहोला। हस् त, धन्यवाद।